नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी शहरी विकास व्यवस्थापनका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नका लागि उपस्थित भएका छौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बिजन पन्त। उहाँ प्रधानमन्त्रीको विकास तथा सामाजिक क्षेत्र सल्लाहकारका रूपमा काम गरिरहनु भएको छ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। विकास, खास गरिकन सार्क सम्मेलन पछाडि काठमाडौँ शहरको विकास व्यवस्थापनका विषयमा धेरै चर्चा उठेको छ। प्रधानमन्त्रीको विकास सल्लाहकारको रूपमा काम गरिरहनु भएको छ, विषयलाई कसरी हेर्नुहुन्छ? हो, त्यो एउटा सानो टर्निङ पोइन्ट जस्तो सार्कको इभेन्ट चाहिँ भयो हामी कहाँ, किनभने त्यतिखेर बाटोहरू सफा हुने, चाक्लो हुने, सहर जस्तो लाग्यो, साँच्चै सहर जस्तो भयो केही समय होइन। अब त्यो चाहिँ हाम्रो एउटा इभेन्टको लागि मात्रै भएन, गर्नु भएन, त्यसलाई त कन्टिन्यू गर्नु पर्यो। अगाडिदेखि हुनु पर्थ्यो, हुन सकेन, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हुन सक्छ। तर त्यतिखेर हामीसँग जे जस्ता खालका संरचनाहरू उपलब्ध भए त्यसको सस्टेनेबिलिटीको लागि, दिगोपनाका लागि अहिले भइरहेका अभ्यासलाई चाहिँ कसरी हेर्नुहुन्छ? कमी छ, यसरी गएर हुँदैन। जस्तो साधारण कुरा तपाईँलाई भनौँ, राम्रो रूपमा त्यहाँ हामीले ठाउँ ठाउँमा गार्डनहरू बनाएका थियौँ, बाटोमा चाहिँ प्लान्ट्सहरू, रुखहरू, बिरुवाहरू रोपेका थियौँ, चौरोहरू थियो। अब त्यसमा अहिले ध्यान नै गएको छैन। हिजो त्यत्रो मेकानिजमले काम गरिरहेको, अब भनाइ के छ भने सार्कमा चाहिँ 2 अरब खर्च भयो भन्ने छ। अब 2 अरब खर्च भएको भने विकासको नाममा कति खर्च भएको छ त्यो त लगातार हामी गरिरहनु पर्यो नि। ज्यादै महत्त्वपूर्ण पक्ष सार्क सम्मेलनको समयमा बनाएका संरचनाहरू सुरक्षा गर, संरक्षण गर भनेर प्रधानमन्त्रीको कार्यालय पनि बेला बेलामा अन्य विकासका साझेदारहरूलाई निर्देशन दिइरहनु परेको अवस्था छ। पक्का यो अवस्थालाई कसरी हेर्नुहुन्छ? गर्नुपर्ने हो, नपर्नुपर्ने हो। मैले अघि नै भने, म साधारण रूपमा कुरा बुझाउन प्रयास गर्छु कि मान्छेको शरीरमा लगाएको लुगा अब तैँले धुनुपर्छ, अब तैँले लुगा फेर्नुपर्छ भनेर भन्नु नपर्ने हो। यो चाहिँ हाम्रो जिम्मेवार निकायहरू छ, जस्तो महानगरपालिका छ। महानगरपालिका भनेको यस्तो एउटा संरचना हो जहाँ बेसिक कुराहरू, शिक्षा, स्वास्थ्य, टेलिफोन, खानेपानी, ढल जस्ता कुराहरू आधारभूत कुरा हुन् महानगरपालिकाको। अब विकाससँग सुरक्षा जोडेर लिएर जानुपर्छ, विकाससँग अब राजनीतिलाई जोडेर लिएर जानुपर्छ भन्ने कुराहरू पनि छन्। प्रधानमन्त्री कार्यालयको ध्यान खास गरिकन राजनीतिमा हुन त अब अहिले राजनीति बाहेक अन्य विषयमा कुरा गर्न त्यति सान्दर्भिक नठहरला, मौसम त्यस्तै छ। तर विकास भयो भने जनताका सबै कुराहरू पुरा हुन्छन् र अहिलेको यो सबै तामझाम भनेको पनि विकासकै लागि हो। भनेपछि गर्नु के पर्थ्यो, भइरहेको छ जस्तो लाग्छ। हामीहरूको मूल प्रायोरिटी भनेको, हाम्रो मूल ध्यान भनेको यो तपाईँको विकास कूटनीतिमा जानु पर्थ्यो। विकास कूटनीति भनेको हामीहरूले त विदेशीसँगको सहयोग सद्भावको आधारमा हाम्रो विकासको ढोकाहरू खोल्ने हो, ठुला ठुला इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू ल्याउने हो। शहरीकरणकै कुरा गर्दा सहर कस्तो बनाउने, कसरी लाने, कुन ठाउँमा सहर बसाउने एउटा विस्तृत योजनाको साथमा जानुपर्ने हो। हामीकोमा त तपाईँले जग्गा किन्नुभयो, मन लागेको दिशातिर ढोका फर्काएर घर बनाइदिनु भयो, बाटो कति राख्ने, नगरपालिकाको कहाँको स्टाफलाई अलिकति सम्पर्क गर्नुभयो, नापचेप गर्नुभयो, परिणाम त अहिले त्यो घरहरू बाटोमा परेर भत्किएको छ होइन। यी सबै कुराहरू छ। अब मूल कुरा भनेको फेरि पनि तपाईँ फर्केर आउँदा विकासलाई नै हो ध्यान दिनुपर्ने। राजनीतिक स्थिरता, आर्थिक उन्नति, यी सबको आधार भनेको त विकास हो नि त। त्यो रियलाइजेसन हुनु पर्यो, त्यो महसुस हुनु पर्यो जनतालाई कि म सफा बाटोमा हिँड्न पाएको छु, म चाहिँ टाइममा खानेपानी पाउँछु, धारामा बत्ती बल्छ। त्यो कुराको लागि राज्यले बरु सहरलाई महँगो हुन्छ। हेर्नुहोस्, सहरको जीवन भने सस्तो काहीँ हुँदैन। सहरमा बसेर तपाईँले सित्तैको खानेपानी अनि तपाईँको सित्तैको बत्ती पाउनुहुन्न, त्यहाँ चार्ज लाग्छ। जति ठुलो सहरमा बस्यो उति महँगो पर्छ तपाईँको जीवन। त्यो तयारी चाहिँ सरकारले, नगरपालिकाले गर्नुपर्छ। अब अलिकति संरचनागत व्यवस्था हेरौँ। नेपालमा सहरलाई हेर्नको लागि शहरी विकास मन्त्रालय पछिल्लो समयमा थपिएको मन्त्रालय हो। स्थानीय सुशासन, स्वशासन भनौँ, स्थानीय विकासका लागि स्थानीय विकास मन्त्रालय थियो, पछाडि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय हो। अहिले यी दुईटा मन्त्रालयहरूको बीचमा साझा मत निर्माण गर्नुपर्ने, कानुनी व्यवस्था, क्षेत्राधिकार लगायतका विभिन्न विषयहरूमा बहस गर्ने ठाउँ जन्मिएको छ। यद्यपि चल्न त चलिरहेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, हामी कहाँ त्यो धेरै जुद्धो छ। हेर्नुहोस्, विषयहरू किन जुत्छ भने एउटा मन्त्रालयको क्षेत्राधिकार यति, त्यहाँबाट फाइल उठाउनु पर्ने, त्यहाँ अर्कोमा सार्नु पर्ने, साधारण कुरा।
तपाईलाई म एउटा उदाहरण दिन्छु। मेलम्चीमा बाटो टनल खनिँदैछ, त्यहाँ एउटा कुनै समस्या आयो भने 2-3टा मन्त्रालय गाँजिन्छ त्यो समस्या समाधान गर्न। त्यसो गर्ने होइन। मैले त सुरुदेखि आएपछि मैले प्रधानमन्त्रीहरूलाई पनि आग्रह गरेको हो र अरू मन्त्रीज्यूहरूलाई, सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूहरूलाई एउटा आग्रह के गरेको भने विकास निर्माणलाई हेर्ने यो नेशनल प्राइड प्रोजेक्टहरू छ नि, राष्ट्रिय महत्त्वका योजनाहरू, तीलाई हेर्ने एउटा यस्तो निकाय बनोस्, सर्वाधिकार सम्पन्न समिति बनोस्, त्यसले विकास निर्माणलाई सुचारू राखोस्। एउटा सर्वाधिकार सम्पन्न समिति बनाऊ, त्यो कुनै पार्टीको नहोस्, देशको होस्, साझा मुद्दाहरूमा त्यसले बहस गर्न पाओस्। त्यसले हुन्छ नि, तपाईँको अमेरिकामा छ, बेलायतमा छ, इन्डियामा छ तपाईँको त्यस्ता समितिहरू। इन्डियामा त तपाईँको के अरे यो जहाँको चाहिँ तपाईँको त्यो अवरोध, राष्ट्रिय योजनाहरूलाई अवरोध गर्नेलाई कारबाही गर्ने अधिकार छ। हजुर, विकासमा जसले बाधा गर्छ, बाधा गर्नेलाई व्यवस्थापन गर्ने व्यवस्था पनि छ। अर्कोतर्फ अब राजधानी सहरको विषयमा कुराकानी गर्नुपर्छ। जुनसुकै देशको पनि कुरा गर्दा सबभन्दा पहिले राजधानी सहरको विषयमा कुरा गरिन्छ। नेपालको सार्वजनिक छवि यदि अन्तर्राष्ट्रिय स्तरमा उज्यालो बनाउनुपर्छ भने महानगरको अनुहार राम्रो बनाउन जरुरी छ। काठमाडौँ महानगर क्षेत्रभित्रको विकास व्यवस्थापनलाई चाहिँ कसरी हेर्नुहुन्छ? किन तपाईँले भनेको ठिक हो, काठमाडौँलाई किन ध्यान दिनुपर्छ भने यो त हाम्रो ढोका हो नि, नेपालको ढोका हो नि। त्यो हिसाबले हेर्दा ढोका त सफा च्याट्ट तपाईँको राम्रो हुनु पर्यो नि। त्यस हिसाबले चाहिँ काठमाडौँ नगरपालिकाले यस्तो गुरु योजना, भोलि गएर फेरि सडक बनाउँदा घरहरू भत्काउन नपरोस्, भोलि गएर फेरि ढल ओछ्याउँदा तपाईँको पिच गरेको बाटो भत्काउन नपरोस्, भोलि गएर पानीको पाइप होइन विद्युतको लाइन बिछ्याउँदा त्यो गर्न नपरोस्। विस्तृत योजना, त्यो योजना भनेको त्यसका प्राविधिक मान्छेहरूलाई राखेर त्यसको सामाजिक सांस्कृतिक सन्दर्भलाई निहालेर, किनभने कतिपय हाम्रो काठमाडौँ भनेको त एउटा चाहिँ एक हिसाबले भन्दाखेरि तपाईँको यो हेरिटेज साइडमा राख्ने जस्तो सहर छ। त्यसलाई जहाँ पाए त्यहीँ भत्काउनु पनि भएन। यी सबैलाई ध्यान दिएर एकदम ढिला भइसक्यो, यो विषय एकदम ढिला भइसक्यो। फेरि पनि अरू तपाईँले थुप्रो खर्च गर्छ, पुल पुलेसा बाटोहरू बन्छ, अब फ्लाइओभरहरू बनेको छ ठाउँ ठाउँमा, माथिबाट क्रस गर्ने बाटोहरू, त्यो भोलि कहाँ कतिखेर भत्काउने हो थाहा छैन। यो हल्का ढङ्गले गरिएको छ, जे गर्दा नि हामीले लङ टर्म सोचेर गरेनौँ। यसको पछाडिपट्टिको कारण खोज्दै जाने हो भने फेरि गएर राजनीतिक चक्रव्यूहभित्र छिर्नुपर्ने हुन सक्छ। राजनीतिक कारणले विकास व्यवस्थापन हुन सकेन, जनताका आधारभूत आवश्यकता पूरा हुन सकेनन् भनेर भन्नुपर्ने अवस्था आउन सक्छ। त्यो सत्य पनि हो, किनभने हामी त्यसमै रुमलिरहेछौँ। राजनीतिमा यति धेरै लामो रुमलिनु हुँदैन थियो हामीहरू, अथवा राजनीतिमा रुमलिँदै पनि विकासको बाटोलाई अवरोध गर्नु हुँदैन थियो। विकास एउटा बाटो हो, राजनीति अर्को बाटो हो। एकले अर्कोलाई सहकार्य गर्दै गयो भने राजनीति पनि स्थिर बन्छ, विकासले पनि गति लिन्छ। हाम्रो समस्या नै के भयो भने राजनीतिले सबै कुरालाई हडल गराएर, यो डेडलक गराएर राखिदियो। आर्थिक उन्नति त्यही समस्या आयो। भन्नुहोस् न, काठमाडौँमा सम्झौता हुन्छ, के अरे नेताहरूको बीचमा तपाईँको हस्ताक्षर हुन्छ, भोलिदेखि बन्द नगर्ने भनेर फेरि सनकमा बन्दको आवाज उठ्छ त्यही पार्टीबाट होइन। अब तपाईँको राष्ट्रिय योजनाको प्रोजेक्टहरू आउँछ, एउटा पार्टीको कार्यकर्ताले गएर त्यहाँ बन्द गरिदिन्छ। यस्तो हालतमा त विकास अगाडि बढ्न सक्दैन नि। त्यो कुरालाई त त्यो जिम्मेवार राजनीतिक पार्टीले सम्झाउन सक्नु पर्यो आफ्नो कार्यकर्तालाई। विकास त सबैको मुद्दा हो, साझा मुद्दा हो। विकास साझा मुद्दा हो, तर त्यो साझा मुद्दा बन्न नसक्दाखेरि विकास निर्माण पनि हुन सकेन, भौतिक संरचनाहरू वृद्धि पनि हुन सकेनन्। भएका भौतिक संरचनाहरू पनि तपाईँको चाहिँ क्रमशः बिग्रिने अवस्थामा, नष्ट हुने अवस्थामा छन्। विभिन्न अवस्थामा त राजनीतिक चलखेलकै कारणले अथवा राजनीतिक अवस्थाकै कारणले गर्दाखेरि चाहिँ भौतिक संरचना भत्किएको अवस्था पनि छ। अब काठमाडौँ सहरका सन्दर्भमा कुरा गर्ने हो भनेदेखि एउटा ग्रामीण व्यवस्थापनसँग जोडिएको पक्ष, अर्को यहाँले भनिसक्नु भएको छ यहाँको आर्थिक सामाजिक राजनीतिक उतार चढाव, यहाँका सांस्कृतिक पक्ष, यहाँका सामाजिक पक्षहरू पनि चाहिँ उत्तिकै एभरेज विचार गर्नुपर्ने हुन्छ। यी सबै सन्दर्भहरूलाई हेर्ने हो भनेदेखि विकास व्यवस्थापनको पक्ष कहाँबाट सुरुवात गर्न सकिएला जस्तो यहाँलाई लाग्छ? होइन, यो त तलबाट गर्दा धेरै राम्रो। त जस्तो तपाईँलाई म उदाहरणको रूपमा कुरा गर्न चाहन्छु, काठमाडौँको ओडाबाट। ओडाले एउटा त ओडाले जिम्मेवारी लिनु पर्यो विकासको। काठमाडौँ नगरपालिकाकै कुरा गर्दा, महानगरपालिकाकै कुरा गर्दा, अथवा पोखराको अथवा वीरगञ्जको विराटनगरको कुरा गर्दा पहिला त गुरु योजना बन्न पर्यो नि, बन्नु पर्यो। बन्नका लागि जिम्मेवारी तलबाट लिनु पर्यो। जिम्मेवार बनाउने फेरि माथिबाट एउटा संवेदन। शहरमा चाहिँ यस्तो हुन्छ, शहरमा चाहिँ यो विकासको अरू मोडल र शहरी मोडल चाहिँ फरक कुरा हो। शहरी मोडल चाहिँ तपाईँले हरेक घरमा गएर सोधेर तपाईँलाई कस्तो मोडल चाहिएको छ भन्ने होइन, त्यो चाहिँ केन्द्रीय नीति बनाउने, विकासको केन्द्रीय नीति बनाउने, शहरी विकासको नीति बनाउनेले नै मोडल दिने हो। कतिपय ठाउँमा त विदेशमा के हुन्छ भने सहर बस्छ, सहर बसाउन पहिला प्लान बन्छ, अनि त्यो अनुसारको सिटीहरू बन्छ। यहाँ चाहिँ तपाईँको मलहरू बन्ने, यहाँ पार्क बन्ने, यहाँ चाहिँ स्कुल बन्ने, अनि त्यसपछि त्यहाँ घरहरू बनाउने, अनि हाउसिङको कुरा जाने,
त्यसपछि बन्ने हुन्छ। तर हामी कहाँ चाहिँ के भने पहिला घरहरू बन्यो, गार्डन कहाँ हो थाहा छैन, पानीको धारा कहाँ हो थाहा छैन, त्यसकारणले यो गलत तरिकातिरबाट गयो विकासको यो मोडल। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 72-73 का लागि आफ्नो वार्षिक बजेट नीति कार्यक्रम तयारी गरिरहेको छ। काठमाडौँ महानगरपालिकालाई के सुझाव दिनुहुन्छ? हो, एकदम महत्त्वपूर्ण टाइम हो। उहाँहरूले बजेट बनाउँदा के को लागि बजेट बनाउने, यो गुरु योजनालाई विस्तृत रूपमा फैलाउन बनाउने, अथवा फेरि पनि हामीले कति ठाउँमा घरहरू भत्काउनु पर्ला, कति ठाउँमा बाटोहरू थप्नु पर्ला, कति ठाउँमा फ्लाइओभर राख्नु पर्ला, अहिले मेट्रो उसको कुरा आइराखेको छ, मेट्रो रेलको कुराहरू, त्यो कुरा त आउनु पर्यो नि, र त्यसमा खर्च थालिहाल्नु पर्यो, खर्च गर्न थालिहाल्नु पर्यो, काममा गइहाल्नु पर्यो, यसमा ढिला भएन। महानगरपालिकाका अधिकारीहरू के भनिरहेका छन् भन्दाखेरि हामीले मेट्रो ट्रेनको यदि परिकल्पना अगाडि सार्यौँ भने अर्को कुनै निकाले आएर यो त मेरो क्षेत्राधिकारभित्र पर्छ भनेर भन्ने हो कि भन्ने डर हामीलाई छ भन्ने खालको महानगरका अधिकारीहरूको आवाजलाई यहाँ समक्ष मैले राख्न खोजेको। त्यस्तो खालको भनेको चाहिँ विकासमा दोहोरोपना, त्यो बाटो कसले बनाउने, उपत्यका विकास प्राधिकरणले बनाउने, ढल कसले बनाउने, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बनाउने, त्यो ग्रिनरी कसले बनाउने, अर्को कुनै एउटा निकाय आउँछ त्यसले बनाउँछ, यसरी चलिरहेको छ नि त विकासको। त्यो होइन, त्यो पनि एउटा महत्त्वपूर्ण हो। अहिले हामीले दिनानुदिन देख्ने समस्या भनेको त आज चाहिँ सडकले बाटो पोज्छ, भोलिपल्ट खानेपानीले खनिदिन्छ, यो समस्या हामीले देखिराखेका छौँ। यो चाहिँ उहाँहरूको बिचमा सामञ्जस्यता नभएकै हो, होइन? त्यो चाहिँ त्यसलाई हस्तक्षेप गर्ने एउटा निकाय चाहिन्छ कि जस्तो लाग्न थाल्यो मलाई त। उहाँहरूलाई अब जस्तो बाटोको कुरा त बाटोलाई गर्न दिने, तर बाटो पिच गर्न अगाडि खानेपानी अथवा यो विद्युत प्राधिकरणलाई त सोध्नु पर्यो नि, हामी यो एरियामा गर्दैछौँ, तेरो योजना के छ? हाकिमहरूको लेभलमा खानेपानीको हाकिम जिएम साहब को हुनुहुन्छ त्यहाँ, त्यसपछि विद्युतको, त्यसपछि सडकको, यो उहाँहरूको बिचमा त छलफल हुनु पर्यो नि। उहाँहरू कतिको भेट्नुहुन्छ नगरपालिकाभित्र, नगरपालिकाले त्यो कतिको कोअर्डिनेसन गर्छ, यो जिम्मेवारी पनि लिनु पर्यो नगरपालिकाले, महानगरपालिकाले अन्तिममा समन्वयको जिम्मेवारी लिनु पर्यो। उहाँहरूलाई हप्तामा एक दिन, महिनामा एक दिन भेटघाट गराउनु पर्यो, तपाईँहरूको योजना कहाँ के छ अब अगाडि हुनु पर्यो नि। उहाँहरू त हाकिमै भएर बसिरहेको त भएन नि त। हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। काठमाडौँ महानगरपालिकाले विकास व्यवस्थापन गर्नु पर्यो, जिम्मेवारी लिनु पर्यो, जनताको विकास आवश्यकताको नेतृत्व गर्नु पर्यो, स्थानीय विकास आवश्यकतालाई पहिचान गर्नु पर्यो, प्राथमिकीकरण गर्नु पर्यो, सङ्कलन गर्नु पर्यो, त्यो जिम्मेवारी महानगरपालिकाले पुरा गर्नु पर्यो। अनि अन्य निकायहरूले, साझेदार निकायहरू जो छन् उनीहरूले के गर्नु पर्यो? अन्त्यमा के भन्न चाहनुहुन्छ? महानगरीय जीवन स्तरका लागि आवश्यक पर्ने न्यूनतम शहरी पूर्वाधारको मापदण्ड पुरा गर्नका लागि पहिलो कुरो त ट्राफिक व्यवस्थापनै हो। हेर्नुहोस्, अहिले बाटो फराकिलो बनाएको ठाउँमा पनि त्यो रोक्नुपर्ने ठाउँमा गाडीहरू नरोकिदिएर अहिले पनि ट्राफिक हुन्छ त्यो बाटोहरूमा, सामान्य कुरा। मलाई लाग्छ महानगरपालिकाले यो ट्राफिक प्रहरीसँग कोअर्डिनेसन गर्नु पर्ला, साधारण कुरा। अहिले ठाउँ ठाउँमा राखेको गमलाहरू, ठाउँ ठाउँमा राखेको यो के अरे सागलाई केन्द्रित गरेर बनाइएका संरचनाहरू, त्यसलाई त निरन्तरता दिनु पर्यो नि, बाटो त सफा राखिदिनु पर्यो नि। काम गर्न पनि सक्छौँ, होइन? काम गर्न नसक्ने होइन रहेछ, तर काम लाउने निकायले जिम्मेवार भएर, फेरि त्यो काम लाउने निकाय भनेको हाकिमले पनि अब काम गर्ने दिन आइसक्यो। हेर्नुहोस्, यहाँ कोही हाकिम हुँदैन, किनभने ऊ पनि सडकमा उत्रिनु पर्यो। हिजोको दिनमा त सारको बेलामा त निस्किनु भयो नि, मुख्य सचिव आफै सडकमा निस्किनु भयो, सचिवहरू सबै सडकमा निस्किनु भयो, मन्त्रीहरू निस्किनु भयो। अब त्यसरी गर्ने दिन होइन र? यो त हरेक दिन अब भोलि सार्क हुँदैछ भनेर काम गर्ने दिन आयो हामी कहाँ? यसको विषयमा अन्य धेरै छलफलको आवश्यकता छ। जनताहरूलाई धेरै कुरा भन्न र जानकारी गराउन जरुरी छ। हामी अर्को श्रृङ्खलामा यहाँलाई फेरि समेट्ने प्रयत्न गर्छौँ। आजको प्रस्तुतिमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, दृष्टिकोण राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो विकासको मुद्दामा जहाँ धेरै छलफलै हुँदैन तपाईँले सुरुवात गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। यो कुरा अगाडि बढाइराख्नु होला। तसबिन आजको प्रस्तुतिमा हामीले विकास व्यवस्थापनका सन्दर्भमा केन्द्रित रहेर प्रधानमन्त्रीका विकास तथा सामाजिक क्षेत्र सल्लाहकार प्राध्यापक डाक्टर बिजन पन्तसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यति बेलासम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Thank you.